स्पाई खबरमा तपाईंलाई स्वागत छ। अहिलेको ताजा खबर। सगरमाथाको सकस पानी ढल्ने छुट्याएको चुम्लुङ्बामाको सीमा। चीन सरकारले सगरमाथाको उचाइ लिने कार्य सुरु गरेको छ। त्यसका लागि प्राविधिक सहितको जम्बो टोली सगरमाथा शिखर गइसकेको छ। एक सप्ताह अघि चाइना ग्लोबल टेलिभिजन नेटवर्क CGTN ले उक्त टोलीबाट पर्याप्त चुम्लुङ्बामा सगरमाथाको तस्बिर चीनको तिब्बतमा पर्ने भन्दै सार्वजनिक गर्यो। त्यसबेला उक्त समाचारमा धेरैको ध्यान गएन। जब भारतले नेपालको भूभाग हुँदै मानसरोवर जाने सडक निर्माण गर्यो र समाचारहरू बाहिरिए, तब चिनिया मिडियाले सगरमाथा आफ्नो स्वशासित तिब्बतमा रहेको भन्दै सार्वजनिक गरिएका तस्बिरहरूमा धेरैको ध्यान गयो। पछि CGTN ले सगरमाथा नेपाल र चीन बीचको सीमामा रहेको उल्लेख गर्दै मे 2 मा प्रकाशित गरेको समाचार सच्यायो। हुन त अन्तर्राष्ट्रिय लेख रचनामा समेत माउन्ट एभरेस्ट नेपाल र चीनको सीमामा पर्ने भन्ने उल्लेख गरिएको छ। विश्वकै सर्वोच्च शिखर सगरमाथा आफ्नो देशमा रहेको नेपाली गौरवान्वित नहुने कुरा पनि भएन। त्यसैले नेपालीहरू सगरमाथालाई आफ्नो शानका रूपमा व्याख्या गर्छन्। तर जति नेपालीहरू सगरमाथालाई मान्छन् त्यति नै मान्छन् चिनियाहरू चुम्लुङ्बामालाई। जसरी नेपालीहरू विश्वको सर्वोच्च शिखर सगरमाथा नेपालमा पर्छ भन्छन्, चिनियाहरू चुम्लुङ्बामा आफ्नो देशमा रहेको भन्छन्। धेरैलाई सगरमाथाको भूभाग चीनमा समेत रहेबारे थाहा छैन। चिनियाहरूलाई झैं कतिलाई त सगरमाथा नेपालमा पनि पर्छ भन्ने नि थाहा छैनन्। अधिकांश नेपाली प्रशासकलाई नेपालको मोहडाबाट सगरमाथा कस्तो देखिन्छ पनि थाहा छैन। 2074 सालमा शेरबहादुर देउपा प्रधानमन्त्री हुँदा बैठक कोठामा चीनतर्फको सगरमाथाको तस्बिर राखिएको विषयले चर्चा पाएको थियो। अहिले नेपाल CGTN को एउटा समाचारले सगरमाथाको विषयलाई फेरि चर्चा ल्याएको छ। सगरमाथाको स्वामित्वको विवाद नयाँ होइन। सगरमाथालाई चीनले आफ्नो दाबी गरिरहँदा नेपालले पनि सगरमाथामाथि आफ्नो दाबी कायमै राख्यो, जुन अहिलेसम्म जारी छ। सन् 1950 देखि नै चीन र नेपाल बीच सगरमाथालाई लिएर विवाद भएको थियो। 1960 को दशकमा कूटनीतिक र राजनीतिक पहलका आधारमा सगरमाथाको सीमाङ्कन गर्ने कार्य भएको थियो। त्यसपछि नेपाल र चीन बीच कहिल्यै सीमाको अध्ययन वा नामाङ्कन भएको थिएन। सगरमाथाको 3 वटा मोहडा मध्ये 2 मोहडा तिब्बत चीनतर्फ पर्छन्। पूर्वमा काङसुङ र उत्तरमा रोङबुक नेपालतर्फ भने दक्षिण मोहडा पर्छ। नेपालतर्फको मोहडाबाट सगरमाथा आरोहण जानेको संख्या अधिक छ, जबकि चीनको मोहडाबाट पनि आरोहण हुँदै आएको छ। तथ्य हेर्दा नेपाल र चीन दुवैको क्षेत्रमा सगरमाथा पर्छ। त्यसैले सन् 1960 मा BP कोइराला प्रधानमन्त्री हुँदा चिनिया कम्युनिस्ट पार्टीका नेता माओ सेतुङले एभरेस्टलाई दुवै देशको साझा चुचुरो मान्न प्रस्ताव समेत गरेका थिए। 1960 को मार्च महिनामा चीन भ्रमणमा पुगेका प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला र माओ बीच 1-to-1 वार्ता भएको थियो। तर माओको प्रस्तावमा नेपाली पक्ष सहमत भएन। सगरमाथामा समान अधिकार स्थापित गर्ने चिनिया नेतृत्वको प्रस्ताव नमान्ने पनि चिनियासँगको सीमा विवाद टुङ्ग्याउने सो भ्रमणका बेला सीमा सम्बन्ध सम्झौता क्वीन्स अफ द बाउन्ड्री बिट्विन टु कन्ट्रिज भन्यो। सगरमाथाको विवाद हुँदा प्रधानमन्त्री तहका यसको समाधान गर्ने सहमति भएको थियो। बेजिङमा भएको उक्त सहमतिको आधारमा नेपाल र चीन बीच सीमाको विषयमा विवाद टुङ्ग्याउन सर्वेक्षण टोली गठन गर्ने सहमति गरिएको थियो। त्यस बखत चिनिया सगरमाथाको विषयलाई चाँडैभन्दा चाँडो टुङ्गो लगाउन चाहन्थ्यो। त्यसैले कोइरालाको भ्रमण लगत्तै सोही वर्ष अप्रिलमा चिनिया प्रधानमन्त्री चाउ एनलाई नेपाल आए। उनको भ्रमण आपसी सम्बन्ध प्रगाढ गर्नु त थियो, तर सगरमाथाको विषयलाई किनारा लगाउनु पनि थियो। नेपाल भ्रमणमा आएका एनले संसदमा समेत सम्बोधन गरे। स्टेट ब्याकवेटमा सम्बोधन गर्दै उनले नेपाल चीन सीमा 1000 किलोमिटर भन्दा बढी क्षेत्रमा फैलिएको भन्दै यसको कहिल्यै अध्ययन नभएको बताएका थिए। सांसद ब्याकटेट र नागरिक अभिनन्दनका क्रममा उनले सीमा अध्ययन गर्दा सहमति भएको विषयलाई महत्त्वका साथ उठाएका थिए। चीनले सगरमाथालाई साझा सीमा मानौ भन्दा नेपाली पक्षले अस्वीकार गरेर फर्केको अवस्थामा प्रधानमन्त्री एनलाई
चिनियाले सगरमाथालाई सझा सीमा मानौ भन्दै नेपाली पक्षले अस्वीकार गरेर फर्केको अवस्थामा प्रधानमन्त्री एन लाइले सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सगरमाथाबारे प्रश्न सम्मान गर्नु पर्यो। नेपाल भ्रमणका क्रममा प्रधानमन्त्री कोइरालासँग सगरमाथाको विषयमा केही कुराकानी भयो। के चीनले सगरमाथामा आफ्नो दाबी गरेको हो? एन लाइले उत्तर दिए, बेजिङमा भएको वार्तापछि हामीले सगरमाथामा कहिले आफ्नो दावा गरेको छैन। त्यसबेला दुवै पक्षले नक्सा साटासाट गरे। चीनको ऐतिहासिक अवस्थाका आधारमा बनाएका नक्सामा सगरमाथा चीनमै छ। नेपालको नक्सामा सगरमाथा नेपालमा नै देखिन्छ। सो वार्तामा प्रधानमन्त्री कोइरालाले सगरमाथालाई नेपालले जहिले आफ्नो मानि आएको बताएका थिए। सो भेटमा नेता माओले नेपाली नक्सा स्वीकार्दै सगरमाथाको उत्तरी भाग चीनमा र दक्षिणी भाग नेपालको भनेर मान्न सकिने बताएका थिए। प्रधानमन्त्रीसँग पनि यस बारेमा राम्रो संवाद भयो। हामीले नेपालको नक्सालाई मान्यता दिँदै सीमा रेखामा सगरमाथा लेख्न तयार छौं। एन लाइले आफूले भारत भ्रमणका क्रममा हेरेको नक्सा र अन्य विदेशी नक्सामा समेत नेपालको सगरमाथाको चुचुरो नेपालमा रहेको देखिएको बताएका थिए। नेपाल भ्रमणका क्रममा चिनिया प्रधानमन्त्रीले नै नेपाली नक्सामा सगरमाथा रहेको स्थानलाई मान्यता दिए। बताइसकेकाले हाल सगरमाथा नेपाल चीन सीमामा पर्छ भनेर विवाद गरिरहनु नपर्ने बताउँछन्। सीमा विवाद बुद्धिनारायण श्रेष्ठ चीनले तिब्बतको भूमिमा सगरमाथा पर्छ भनेर भनेको कुरा बाहिर आएको छ। यो गलत हो। दुवै देशको सीमाङ्कन गर्दा सन् 1961 मा नक्सा बनाएको थियो। सो नक्सामा समेत सगरमाथाको चुचुरो नेपालमा रहेको छ उनले भने। उक्त नक्सा बनाउनु अघि नेपाल र चीनबीच सीमा सन्धिमा हस्ताक्षर भएको थियो। 1961 को अक्टोबरमा बेजिङमा भएको उक्त सहमतिमा तत्कालीन राजा महेन्द्र र चिनिया राष्ट्रपति लिउ सोओ चीनले हस्ताक्षर गरेका थिए। उक्त सन्धिपछि नेपालले 300 स्क्वायर माइल भूभाग पाउनुको साथै सगरमाथा आफ्नो बनायो। सम्झौता हुँदा सगरमाथाको उत्तरी भाग चीनको र दक्षिणी भेग नेपालको र सीमा भन्ने पानी ढोलको आधारमा छुट्याउने सहमति भएको थियो। पानी पर्दा वा हिउँद पर्दा जुन चाहिँ भागबाट चीन तर्फ बग्छ त्यो चीनको र पानी र हिउँ पर्दा नेपाल तर्फ आउने भाग नेपालको भनी सहमति गरिएको श्रेष्ठ बताउँछन्। त्यही बेला नेपाल र चीन बीच रेखाङ्कन गरिएको नक्सा समेत स्वीकृत गरिएको थियो, जसमा सगरमाथाको चुचुरो नेपालमा पर्छ। नापी विभागका महानिर्देशकका रूपमा समेत काम गरिसकेका श्रेष्ठले भने सगरमाथाको चुचुरोको भाग नेपालमा पर्छ। त्यो चुचुरोको उत्तरतर्फको पानी ढलो चाहिँ चीनमा पर्छ। 8884 को हाई स्पोर्ट पोर्सनको 7 देखि 8 फिटको स्लोपिङ टेरेस छ। त्यो स्लोपिङ एरिया नेपालमा पर्छ। त्यसपछि पानी ढलो क्षेत्रदेखि उत्तरतर्फको भाग चीनमा पर्छ। दुई देश बीचको पानी ढलोलाई आधार मानेर सीमा छुट्याएको हो, तर पानी ढलोसँगको सर्वोच्च चुचुरो चाहिँ नेपालमा पर्छ। पानी ढलो सिद्धान्तका आधारमा सगरमाथाको भाग बन्डा गर्दा चुचुरो नेपालको परेको हो। सगरमाथाको फेद दुवै देशको हो। यसको फेद चीन र नेपाल दुवैमा पर्छ, तर सगरमाथाको चुचुरो नेपालमा पर्छ। यसलाई दुवै देशको भन्न मिल्दैन। सगरमाथाको चुचुरो नेपालमा पर्ने भएकोले विश्वले नै सगरमाथा नेपालमा पर्छ भनेर मानेको हो। सन् 1961 को सन्धिलाई कार्यान्वयन गर्न चीन र नेपालको संयुक्त टोलीले नेपाल चीन बाउन्ड्री प्रोटोकल बनायो। काठमाडौँ र बेजिङमा सन् 1962 डिसेम्बर 1 देखि 1993 जनवरी 19 बीच भएको बैठकहरूबाट तयार गरिएको प्रोटोकल सीमा क्षेत्रहरूको थप व्याख्या गरिएको थियो। जनवरी 20 मा बेजिङमा आयोजित विशेष कार्यक्रममा नेपाल तर्फबाट तत्कालीन सरकार उपाध्यक्ष एवं विदेश मन्त्री डाक्टर तुलसी गिरी र चीनको तर्फबाट उक्त प्रधानमन्त्री एवं विदेश मन्त्री मार्सन चेन यीले हस्ताक्षर गरेका थिए। प्रोटोकलमा हस्ताक्षर गरेर स्वदेश फर्किँदै गरेका गिरीले हङकङमा पत्रकारहरूसँग कुरा गर्दै भनेका थिए, जहाँसम्म सगरमाथाको स्वामित्वको कुरो छ यो नेपालको हो।